आज चाहिँ हामी घुम्न जाँदैछौँ, गाडीले हामीलाई यहाँसम्म छोड्दियो, अब चाहिँ हामी मेट्रोमा जाँदैछौँ। मेट्रो पक्रिनुको लागि चाहिँ यहाँ माथिबाट टिकट काट्नुपर्ने हुन्छ। यो चाहिँ सेक्टर 5 मेट्रो हो, मेट्रो चाहिँ सेक्टर 5 सियालदासम्म चल्ने गरेको छ। अहिले चाहिँ हामी सियालदा पुगिसकेको, यति अगाडि देख्दै गरेको सियालदा स्टेसन हो, अनि मेट्रो स्टेसन चाहिँ सियालदा स्टेसनको अपोजिटमा यतापट्टि परेको छ। यहाँ अगाडिबाट चाहिँ बसहरू पनि पाउन सक्नुहुन्छ, तर हामीले चाहिँ क्याब गरेको छौँ, अब क्याबमा जाँदैछौँ। मेट्रोमा त सर र यहाँ चाहिँ अब जाममा फँसिरहेको छौँ हामी। र अहिले चाहिँ हामी धर्मतला पनि पुगिसकेका छौँ। सिकिन हौ बिहामा चाहिँ ट्र्याक अहिले चाहिँ हामी चाँदनी मार्केटपट्टि जाँदैछौँ, तपाईँहरूलाई यहाँको सामानहरू पनि देखाउँदै। यहाँ हेर्नुहोस्, यहाँ टाइमिङ लाइटहरू रहेछ यहाँनिर चाहिँ है, अनि यहाँ चाहिँ अब यहाँ चाहिँ चुलाहरू अगाडि, लुगाहरू पनि पाउन सक्नुहुन्छ यहाँनिर, फोनको कभरहरू, यस्तो चुला चाहिँ धेरै रहेछ हौ यहाँनिर, यस्तो सामानहरू चाहिँ, यो चाइनिज सामानहरू चाहिँ यहाँनिर धेरै पाउने गरेको रहेछ। अब चाहिँ हामी अब श्री लेदरपट्टि लेदरको सामानहरू जहाँ पाउँछ त्यतापट्टि जाँदैछौँ। यो चाहिँ न्यू मार्केटहरू एरियाहरू हो, यहाँनिर मान्छेको भिडभाड चाहिँ यति अब डर लाग्दो रहेछ, अब धेरै नै मान्छेहरू आउने गरेको रहेछ यहाँनिर, पुरा दोकानहरू है, अब त्यतिकै भिड रहेछ। अब हेरौँ श्री लेदर्स कतिको भिड छ। कोलकाता बजार पनि छ यहाँ अगाडि। अब चाहिँ हामी श्री लेदर्स पुगिसकेको छौँ, यहाँ श्री लेदर्स आइपुग्यौँ हामी। अब अगाडि बढ्दैछौँ, यहाँ सपिङ ब्याग त दियो भइहाल्यो, तर अब भिड चाहिँ धेरै नै छ है यहाँनिर आज। आम्मामामा, यो भिड देखेर त म यो सपिङ गर्नु त सक्दिनँ होला जस्तो लाग्यो। श्री लेदर्समा भिड त हेरि देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो भिड छ, तर प्रडक्टहरू चाहिँ राम्रो राम्रो रहेछ, लेदरको सामानहरू हो, यो प्योर हो, प्योर लेदरको ब्यागहरू हो, यो प्रडक्ट हो, अनि यसको दाम चाहिँ अब त्यही अनुसारै छ, अब अलिक बेसी नै हो यति त है। एक दुईवटाको म देखाइदिँदैछु। मान्छे भिड भएर बोलाइसक्नु छैन कसैलाई, एकदमै भिड रहेछ आज चाहिँ। अहिले चाहिँ यहाँ तल यो ग्राउन्ड फ्लोरमा आएको छु, ग्राउन्ड फ्लोरमा पनि त्यतिकै भिड रहेछ आज। खै केही किनाइ चाहिँ हुन्छ जस्तो लागेन मलाई, माथिबाट पनि नकिनी आएको, अब यहाँ हेरेर मात्रै जानुपर्छ। यहाँ चाहिँ लेदरको सामानहरू राम्रो पाएकोले गर्दाखेरि चाहिँ मान्छे एकदमै भिड हुने गरेको छ, अनि यो चाहिँ एकदम पपुलर ब्रान्ड पनि हो,
अनि यो जेन्स जुत्ताहरु पनि देख्न सक्नुहुन्छ यस्तो खालके हुन्छ यहाँ चाहिँ एउटा जुत्ता उले मन परायो हुन्छ उल्टा चमडाको हुन्छ खै के हो दाम त अनुसार ग्रिप चाहिँ राम्रो रहेछ सोलको अब श्रीलेदर्सबाट पनि बाहिर निक्लाए भयो तर केही किना भएन मैले भने जस्तै एकदमै भिड थियो बिलिङमा पनि यतै लाइन अनि अब त्यो लाइनमा बसेर त कहाँ है उयो गरिरहनु भनेर होस् नकिनु अहिलेको लागि अब पछि अलिक खाली हुन्छ त्यति बेला आउँ भनेर चाहिँ सल्लाह गरेर अब निक्ल्यौँ हामी अब यहाँ बाहिर हेर्दैछौँ अब फेरि म चाहिँ घरतर्फ लाग्ला जानुपर्ने रहेछ किनभने एकदमै ढिलो भइसकिसकेको छ अब त्यही एकछिन घुमिकन अब त्यही हो अब जानुपर्छ घरपट्टि अघि मेट्रोबाटै जानुपर्ने अब सल्लाह गरेको छौँ हामीले अब यहाँबाट क्याब लिकन मेट्रोमै जाने हो फेरि यो साइड पस्ने अरे अब एकछिन अगाडि तपाईँहरूलाई पनि देखाउने छु के पाउँछ भनेर यहाँ अगाडि एनफिल्डको सोरुम छ एनफिल्ड यहाँ देख्न सक्नुहुन्छ यो बाहिरतिर पनि लेदरको ब्यागहरू चाहिँ पाउने गरेको छ हामी सियालदा मेट्रो स्टेसन आइपुगिसकेको छौँ अब चाहिँ हामी सेक्टर फाइभतर्फ जाँदैछौँ मतलब भरिसकेको छ रमाइलो लाग्यो रातभरि परिसक्यो त्यसरी केही दिन बाहिरतिर केही दृश्य देख्न सकिरहेको छैन सेक्टर फाइभ पनि पुगिसकेको छौँ अब चाहिँ यतिमै म भिडियो एन्ड गर्दैछु।